190 तोला 200 तोला 300 तोला 2082 को निर्वाचनपछि बनेको वर्तमान बालेन सरकारको मन्त्रीमण्डल सबैले आफ्नो सम्पत्ति सार्वजनिक गरे र यो सम्पत्ति सार्वजनिक गरे पछाडि एक प्रकारको भूकम्प भयो। यसको यति धन, उसको उति धन, यसको यति तोला सुन, उसको उति तोला सुन। अब यसमा नायिका प्रियङ्का कार्कीज्यू के भन्नुहुन्छ त? उहाँको मुखबाट सुनौ है त। उहाँहरुको सुन देखेर मै भएको छु 190 तोला 200 तोला 300 तोला यस्तोहरुले भ्रष्टाचार गर्दैन हजुर। उहाँहरु सम्पन्न हुनुहुन्छ सबैजना। यति मात्रै बुझ्नु पर्यो कि जहाँबाट आए पनि सरकारको पैसा होइन त्यो। त्यति भयो भने पुग्यो के जहाँबाट आए पनि भ्रष्टाचार गरेर देशलाई लुटेर आएको पैसा होइन त्यो। किन उहाँहरु सबैजना पहिलोपल्ट मन्त्रीमण्डलमा बस्नु भएको छ। आउने बित्तिकै 10औं दिनमा त 200 तोला सुन त कमाउन सकिँदैन होला। सो उहाँले जहाँबाट कमाए पनि त्यो उहाँले नितान्त आफ्नो तरिकाले कमाउनु भएको हो र मान्छेले दुःख गरेर पैसा कमाउन, स्ट्याटस कमाउन, नाम कमाउन चाहिँ पाइन्छ है। ल सुन्नु हो नि हैन, मलाई चाहिँ एकदमै चित्त बुझ्यो। मेरो मनमा जे थियो उहाँले पनि त्यही बोल्नुभयो। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।